हामी चाहिँ साथीहरू अब किवी अनि कागती अनि अङ्गुर लगायतका फलफुलका बेर्ना लिएर चाहिँ अब उकालो सर्दैछौँ। हामीले उता बारीमा लगेर पनि रोप्छौँ। यो पनि हामी तपाईँलाई देखाउनेछौँ। ठ्याक्कै भालेलाई ठ्याक्कै इन्डु बनायो भने अनि तपाईँको त्यो यो भालेले ऊ तल पुछारसम्म भ्याउँछ होइन? यसले यता पनि भ्याउँछ। त्यसरी मिलाउँ कि एकपत्र मल फेरि अनि माटो यसलाई कुहियाउनको लागि फेरि मल फेरि माटो यो तरिकाले पाकेको मल मिलाउँछ अब यसलाई, त्यो नभए हुँदैन। कडा भएर मर्दैन नहाल्ने नि, बोरै ल्याउने बोरा उयो रसिलो भएपछि त्यो मलभित्र पनि पाक्छ होइन। अनि भोलिपल्ट चाहिँ चिर्यो अनि चाहिँ यसरी हाल्यो। Mula oi. Siapa mula? Kamu dah kenal lu deh. Kita bola mana makan? पर्दैन कोदालाले हुँदैन सुन्नु। त्यो तल गएपछि के कोदालाले हुन्छ हुन्थ्यो। जग्गै हो। Boron borne. Aldim. नेपाली गाडीको खुसियालीमा बिरुवाहरू वृक्षारोपण गरियो भने नदिने हो, पछाडिबाट खिच्दियो। Bawa panah lah. अहिले
अब यो अमिलो पछि हामी गुलियोमा लाग्नुपर्छ, सधैँ अमिलो गरेर हुँदैन। अमिलो गुलियो अमिलो गुलियो। लप्सी जस्तो हुँदैन यो, लप्सी जस्तो हुँदैन यो, रातो चाहिँ किवी 2 वर्षमा फल लाग्न थाल्छ, तेस्रो वर्षबाट फुल फ्लेज्ड। यो माटो त्यताको यताउता मलिलो माटो हालेर घाँस सास फ्यालेर त्यो बढीको माटो त्यहाँ माथि त्यो जोड्या भन्दा माथि नजाने भने चाहिँ माटो लानै हुँदैन। हो त्यति मात्रै, प्लास्टिक त निकाल्नै पर्छ। तीन बोट बाँकी छ सर। अब लगभग हामीले 57 बोट जति रोपिसक्यौँ। पानी छिरेर होइन सर, अलिक थिच्न कम भयो। सफलतापूर्वक किवीको बेर्नाहरू रोप्यौँ। लगभग 60 किवीका बेर्ना हामीले भाले पोथी गरेर रोपेका छौँ र जनहित माध्यमिक विद्यालय नमोबुद्ध 7 काभ्रेमा चाहिँ यसरी पोलिटनल जसमा तरकारी खेती गरिएको छ भने त्यसभन्दा तल चाहिँ भिरालो स्लोपी जग्गामा कन्टिन्युस कन्टर ट्रेन्च सिसिटी निर्माण गरेर हामीले किवी खेती गरेका छौँ। यसका थप अपडेटहरू हामी आगामी भिडियोमा दिने नै छौँ र यहाँलाई यो शिक्षा र कृषिलाई एक अर्काका परिपूरक बनाउँदै लगेको यी हाम्रा गतिविधिहरू कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
दर्शकवृन्द भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।